युवा विश्लेषक हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। अब अस्ति तपाईँले एमाले काङ्ग्रेसको सम्झौता भइसके पछाडि अन्तर्वार्ताको क्रममा के भन्नुभएको थियो भने, 3 दिनमा काङ्ग्रेस र एमाले मिल्न सक्छन् भने 30 दिनभित्र जे पनि हुनसक्छ, होइन अर्को उथलपुथल हुनसक्छ भन्नुभएको थियो। प्रचण्ड यतिकै गल्नेवाला छैनन्, प्रचण्डलाई चान्चु नै नसोचे हुन्छ भन्नुभएको थियो। अहिले ठ्याक्कै पर्सि असारको अट्ठाइस गते नै प्रचण्डले फेरि विश्वासको मत लिने कुरा चाहिँ संसदलाई जानकारी गराउनु भएको छ, होइन। अब यो जम्माजम्मी केही दिनभित्रै उहाँले विश्वासको मत लिनको लागि आग्रह गर्नु भइसकेको छ, होइन, संसदलाई जानकारी दिइसक्नु भएको छ भनेपछि खेल के अब अगाडि बढिसक्यो। अब हिजोको मन्त्री परिषदको बैठकमा पहिलोपटक प्रचण्ड खुसी भए भनेर मिडियाले लेख्यो, हो त? हिजोको मन्त्री परिषद बैठकमा हेर्नुहोस् तपाईँले, प्रचण्ड त्यतिको खुसी एमाले नहुँदाखेरि मन्त्री परिषदमा उनी त्यति खुसी आजसम्म भएको थिएन अरे। हेर्नुहोस्, अनलाइनहरू लेखेको छ त्यो कुरा, हो र? हेर्नुहोस् एउटा। दोस्रो कुरो भनेको, आजै नेकपा एमाले अब प्रतिपक्षमा बस्ने भनेर, अब संसद चल्दाखेरि ऊ प्रतिपक्षको बेन्चमा बस्ने भनेर नेकपा एमालेको प्रमुख सचेतकले संसद सचिवालयलाई जानकारी गराउनु भयो, र माओवादीलाई दिएको समर्थन पनि हामीले फिर्ता लिएका छौँ भनेर जानकारी गराउनु भयो। लगतै प्रचण्डले 28 गते म विश्वासको मत लिन्छु भनेर फेरि सङ्घीय संसदको संसद सचिवालयलाई उहाँले जानकारी गराउनु भएको छ। अब संवैधानिक कुरा नै हो, प्रचण्डले विश्वास मत लिन पाउँछन्। हेर्नुहोस्, तर म के सुन्दै थिएँ हिजोसम्म भन्दा, एमाले र काङ्ग्रेसका पनि केही नेताहरू चाहिँ प्रचण्डलाई संसद फेस गर्न नदिने भन्नेमा हिजोसम्म थिए अरे। अब आज एमाले एकाएक युटर्न भएर हामी संसदको प्रतिपक्षमा बस्छौँ भनिसके पछाडि उहाँहरूले प्रचण्डलाई, प्रधानमन्त्रीलाई चाहिँ संसद फेस गर्न दिने कुरा भयो। हेर्नुहोस्, त्यो देखियो। हेर्नुहोस्, अब यही बिचमा अब केही पत्र पत्रिकाले लेखे अनुसार पम्फा भुषाल सहितको एउटा टिम दिल्लीमा छ अहिले भनिरहेछ, हो त? हेर्नुहोस् है, केही पत्र पत्रिका लेखेको कुरा। अब अहिले नै फेरि केही विश्लेषकहरूले भनिरहेछन्, डाक्टरहरूले भनिरहेछन्, पुराना विश्लेषकहरूले भनिरहेछन् कि सेना हाई अलर्टमा छ, र प्रचण्ड अब कि उनी चाहिँ संसद विघटन कि चाहिँ त्रिपक्षीय सम्झौतामा छन् उनी भनिरहेछन्। त्यही भनेको त्रिपक्षीय भनेको प्रचण्ड, प्रधानमन्त्री, सेना र राजाको बिचको सम्झौतामा उनी त्यो कुरिरहेछन् भन्ने छ। हेर्नुहोस्, मैले पनि भर्खरै केही अन्तर्वार्ताहरूमा सुने यो कुरा। हेर्नुहोस्, भरपर्दो मान्छेले भनेको कपाल फुलेका अनि प्राडा भएका मानिसहरूले समेत यो कुरा बोलेका छन्। हेर्नुहोस् है, उहाँहरूको कुरालाई मैले कोड इन्कोड गरेर भनेको, तर मेरो पनि लजिक चाहिँ के हुन्छ भन्दा, प्रचण्डलाई एकपटक राष्ट्र नायक बन्ने अवसर छ। उनलाई हिजो त्यो 17,000 रगत भन्छन् नि मान्छेले, हो त्यो 17,000 रगत जुन चाहिँ भनिएको छ, उनले 5,000 जिम्मा पनि लिएका छन्, त्यो सम्पूर्ण कुरा चाहिँ उनले एकपटक चाहिँ तपाईँको चाहिँ त्यसलाई नामेट गर्नको निमित्त, र उनले यदि राजासँग घाँटी जोडे भने त्यस वखत उनी चाहिँ तपाईँको राष्ट्र नायक हुने अवसर उनलाई छँदैछ, एउटा। दोस्रो कुरो, जनयुद्धको चाहिँ सुप्रिम कमान्डर हो नि, अब त्यो लडाइँ हारेकै कमान्डर हो भने त लुत्रुको बाट फर्किन्छ। हेर्नुहोस् है, तर हिजोको जनयुद्धमा जस्तो लडाइँ जितेर शान्ति प्रक्रियामा आएको कमान्डर हो भने उसले एकपटक बाघले जस्तो झम्टिन्छ, उथलपुथल गर्छ नि। हेर्नुहोस्, र अन्तिम काड फाल्ने तयारीमा प्रचण्ड छन्। मलाई किन यो लागेको भन्दा, उनलाई त्यत्रो 4 हप्ताको सुविधा थियो विश्वासमत लिने, तर उनले एक हप्तामै लिने निर्णय गरे। अब एकै हप्तामा विश्वासमत लिँदैछन्। हेर्नुहोस् है, अब के भारतले नो भनिदियो? हेर्नुहोस् है, प्रचण्डलाई जो उनले दूत पठाएका थिए भनिएको छ, उनले त्यहाँबाट सूचना रिले गरिसके कि नो भनेको भए त उनले राजीनामा दिन्थे, विश्वासमत किन फेस गर्थे? हेर्नुहोस् है, राजीनामै दिन्थे, मार्ग प्रशस्त गरिदिन्थे, किन नैतिक त्यो बल पनि हुन्थ्यो। माओवादीको अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि विश्वासको मत लिने सुविधा हुँदाहुँदै पनि, संवैधानिक अधिकार हुँदाहुँदै पनि उनले चाहिँ राजीनामा दिएर मार्ग प्रशस्त गर्दे भन्ने हुन्थ्यो। अब यति छिटै फेरि 28 गते विश्वास मत लिनलाई उनी तयार भइसकेको कुरा आइसके पछाडि, अब यहाँ केही न केही पाक्दैछ
उथल पुथलको तयारी हुँदै छ भन्ने कुराको आशंकासम्म हामीले गर्न सक्छौँ. तर अब यसमा पनि के हुनसक्छ भन्दा संसारकै अभ्यास चाहिँ अब अहिले हेर्दै जानुभयो भने धेरै मान्छेले यो कुरा बोलिरहेछन्, ठुलो दुईवटा पार्टीको सरकार बन्नु भनेको चाहिँ यो देशको लागि गम्भीर चाहिँ दुर्घटनाको सङ्केत हो भनिरहेछन् मान्छेले. हेर्नुहोस् हो त, ठुलो दुईवटा पार्टीको विषय सशक्त प्रतिपक्ष नै भएन. सशक्त प्रतिपक्ष नभइसके पछाडि अब हेर्नु साना दल पनि सबै त्यतातिर जाने भए, संविधान संशोधनको एउटा चाहिँ तपाईँको चाहिँ गुड्डी हाँकिया छ. हालाकि कसको एजेन्डा हो त्यो अब जनताले बिस्तारै बुझ्छन् पछि. हेर्नुहोस् है, त्यति मात्र होइन, राजेन्द्र लिङ्गदेन जस्तो मान्छे समेत, राप्रापा समेत चाहिँ तपाईँको के भनिरहेको छ अहिले भन्दा, संविधान संशोधन त हाम्रो एजेन्डा हो, त्यस कारण हामी त सरकारमा जान्छौँ अब भनेर उसले निर्णय गरायो. दौरा सुरुवाल सिलाइसके अरे. अब राजेन्द्रै लिङ्गदेन राप्रापै भनेर चाहिँ कस्तो रहेछ भन्दा, सरकारबाट घोक्रे ठ्याक लाएर बाहिर निस्केपछि सोडाकमा गएर राजा चाहियो भन्ने, दुई थान मन्त्री पाउने बित्तिकै गणतन्त्र जिन्दाबाद भनिहाल्ने. हेर्नु यस्तो चाहिँ तपाईँको चाहिँ दुवै चरित्रको पार्टी रहेछ, त्यो ब्रान्डेड ठगहरूको पार्टी रहेछ क्या. यस्तो यस्ताहरूको त के कुरा गर्ने होइन. अब हुन त त्यहाँ केही आशा लाग्दा मान्छेहरू पनि छन् ज्ञानेन्द्र शाही जस्ता होइन, यद्यपि यसलाई हामी यहीँ राखौँ. अघिको कुरा जुन छ नि, जस्तो सेना हाई अलर्टमा होइन, राजा सम्मिल्ने प्रचण्डको तयारी केहीमा त मैले पनि अब बोले मान्छेले टाइटल त राख्नै पऱ्यो होइन, थम्नेल राखेँ, भिडियो बिकाउनु भए पनि. तर संविधानभन्दा बाहिरको कुरा यी सबै हावादारी कुरा हुन्. अहिलेको अवस्थामा संविधान को पूर्ण दायित्व पूर्ण स्वामित्व प्रचण्डले लिएका छन् र यो संविधान जोगाउनकै लागि उनी लड्छन् भन्ने कुरा उनको अस्तिको ओलीसँगको तथा ममले पनि बुझायो होइन. संविधानभन्दा बाहिर त उनी जाँदैनन्, संविधानले दिएको जुन अधिकार थियो त्यही प्रयोग गर्नको लागि उनले विश्वासको मत लिँदैछन्. अब उनले के देउवाला फकाइसकेका हुन् प्रश्न आयो क्या. तर आज फेरि हेर्नुहोस् यो के भन्छ, यो महामन्त्री भनौँ त, यो गगन थापा भन्ने फेरि कस्तो रहेछ, ओली देखेँ कि लुत्रुक्क पर्ने रहेछ नि त, के अचम्म लाग्यो भने अलिक आशा लाग्दो लाग्थ्यो क्या मलाई. साँच्चै भने भित्री मनदेखि गगन थापाले बोलेको त्यो हेडिङ जस्तो राख्न परे पनि गगन थापा भनेको चाहिँ एउटा आशा लाग्दो नेता हो जस्तो लाग्थ्यो. तर ओलीको अगाडि त रुजेको ल हेर्नु त, यो अस्तिको र आजको पारा एउटै छ. यस्तो नि त हेर्नुहोस् यस्तो रहेछ के पारा भयो, मैले देखिसकेँ उहाँ अहिले गृहमन्त्रीको लडाइँमा हुनुहुन्छ. हेर्नुहोस् त्यस कारणले गर्दा उहाँले के भनिसक्नुभयो भन्दा, हिजै नै नेपाली काङ्ग्रेसले अब दोहोऱ्याएर मन्त्री भएकोलाई तेरे हुँदैन भनिसक्नु भएको छ उहाँले. त्यो भनेको चाहिँ अब कृष्ण सिटोलालाई अगाडि बढाउनु हुँदैन होइन, ज्ञानेन्द्र बहादुर कार्कीहरूलाई अगाडि बढाउनु हुँदैन, कृष्ण सिटोला र ज्ञानेन्द्र बहादुर कार्की नभएपछि पालो मेरो हो भन्ने उहाँको कुरा छ क्या. मेरो नम्बर कहिले आउँछ भन्ने छ नि त यहाँ त होइन. रवि लामी जाने अस्ति भएर आएको चाहिँ तपाईँको चाहिँ मान्छे गृहमन्त्री भइसक्यो, मेरो यत्रो योगदान छ, ढुङ्गा हाने के हाने के हाने भने होला नि त उनी पनि. त्यो एउटा अर्को कुरो, अब सेना हाई अलर्टमा छ भन्ने कुरा चाहिँ सत्य कुरा हो. सेना हाई अलर्टमै हुन्छ, सेना सुतेर त बस्दैन. तर संविधान मिस्न सेना कहिले पनि उद्धत छैन. जनताले चाहेको परिवर्तनमा सेनाले साथ दिएको छ होइन. यो हाम्रो सेनाको इतिहास हेरेर पनि हुन्छ होइन. सेनालाई त्यसरी हामीले गिजोल्नु हुँदैन जस्तो लाग्छ क्या. त्यो प्रभोग गर्नको लागि धेरै पटक सेना चुरा लाएर बसेको छ, सेना पेट्रोल पम्पमा तेल हालेर बसेको छ, हतियारमा हतियारको खिया झार्दैछ भनेर हामीले प्रभोग गर्नु हुँदैन. किनभने अरू देशको डेमोक्रेसी हेरेर नै हामीले बोल्नुपर्छ क्या. म्यानमारको हेरौँ, पाकिस्तानको हेरौँ. तपाईँले भनेको कुरामा दुईवटा छ. एउटा कुरा हो, प्रधानमन्त्री संविधानको चाहिँ तपाईँको संरक्षक हो, पालनकर्तै हो. राष्ट्रपति संविधानको संरक्षक हो, पालनकर्तै हो. तर को हुने भनेको चाहिँ तपाईँको चाहिँ के हो भन्दा, संविधान पढेर हुँदैन क्या को बुझ्नु भयो नि. को भनेको संविधान नमानेर हुने कुरा हो. हेर्नुहोस् अनि अहिले संविधान संशोधनको कुरा आउने, अनि को गर्ने त कसले भने फेरि अहिले संविधान संशोधनको कुरा आउने होइन. प्रधानमन्त्रीले ग्रिन सिग्नल दियो भने त अहिले त उहाँको दुइटै हातमा लड्डु छ त. एउटा हातमा लड्डु भनेको उहाँसँग अहिले प्रधानमन्त्रीको पद छँदैछ, 28 गतेसम्मलाई के हो कसो होइन, प्रधानमन्त्री उहाँ हुनुहुँदो छ. अर्को हातमा लड्डु भनेको उहाँले अर्को कुरा पनि छ क्याचन्द्र थापासँग विशेष सम्बन्ध थियो ओलीको. पूर्णचन्द्र थापा प्रधान सेनापति हुँदाखेरि ओली जब अल्पमतमा परे, ओली जब बाहिर निस् ओलीलाई जब अदालतले गलत ल्याएर बालवाटारबाट बालकोट पठायो, त्यति बेला नि उनले प्रयास त गर्न खोजेका थिए नि. तर यो असम्भव प्रयास हो भन्ने कुरा तपाईँले प्रश्न बुझ्नुहुन्छ नि सर. यस्तो छ, सेनाको प्रधान सेनापति कसैको नि आफ्नो हुँदैन. हेर्नुहोस् ऊ चाहिँ तपाईँको सेनाकै हुन्छ. हेर्नु प्रधान सेनापति पनि हुन्छ, अरू कसैको आफ्नो हुँदैन. नेताले काही च्याप्न मन लाएर होइन, गिर्जाले त आफ्नो बनाउन सकेन. प्रचण्ड त्यत्रो धङधङी भए प्रचण्डले त रूपमाङ्गतलाई आफ्नो बनाउन सकेन.
आफ्नो भगवान सके भए त्यसरी सिउरी खेल्नु पर्थ्यो त रूपमान्दसँगको सम्बन्धको विषयमा चाहिँ मैले सुनेको कुरा राजा ज्ञानेन्द्रको विशेष जस्तो रूपमान्दले पनि प्रत्येक इन्टरभ्यूमा कहिले पनि राजा ज्ञानेन्द्रलाई राजाको रूपमा फेरि पुनस्थापना गर्नुपर्छ भनेर मानेनन् उनी जहिले पनि बेबी किङको पक्षमा उभिए होइन तपाईँको राजा ज्ञानेन्द्रको विशेष आग्रहमा चाहिँ त्यो कदम प्रचण्डले चालेका थिए भन्ने मैले सुनेको छु यसको सत्यता कति हो चाहिँ थाहा छैन है अब ठिक छ त्यसमा पनि त्यति बेला पनि के भनिन्थ्यो अरे भनेर यसो बाहिर आउँछ गायक भने मान्छेले कुरा गर्छन् भन्दा रूपमान्द त अब टिपेर ल्याएको मान्छे महेन्द्रले होइन त्यस कारणले गर्दा हाम्रो भागफोस न आयो भन्ने हुन्थ्यो अरे दरबारमा कहिले कहिले त्यो चाहिँ पर्थ्यो अरे क्या त्यो होइन उसमा सहयोग नगरिसके पछाडि 62-63 आन्दोलनमा सहयोग नगरिसके पछाडि रूपमान्दलेलाई चाहिँ जसरी पनि राजा ज्ञानेन्द्रले हटाइदिनु पर्यो यसलाई प्रधान सेनापति भनेर विशेष अनुरोधै गरेका थिए एउटा विशेष भेटै भएको थियो भन्ने पनि कुरा सुन्छु त्यो होला त्यो पनि त्यो कुरा सत्य होला र अर्को कुरा भनेको चाहिँ फेरि प्रचण्डलाई अर्को मौका पनि के छ भन्दा अर्को हातमा लड्डु चाहिँ हिजो 64 त्यत्रो चाहिँ तपाईँ 65 चाहिँ निर्वाचित भएर प्रधानमन्त्री भइसके पछाडि रूपमान्द कटुवालसँगको सम्बन्धको कारणले गर्दा सेनासँग जुन तिक्तता छ नि त्यो तिक्तता चाहिँ उनले सुमन्दिर सम्बन्धमा परिणत गर्नको निमित्त पनि एक झट्ल त एक झोक प्रधान सेनापतिलाई बालुवाटारमा बोलाउने बित्तिकै यहाँ के हुन्छ भन्नु त केही पनि हुँदैन बुझेका छन् नि सबैले होइन हेर्नुहोस् त्यति मात्र कुरो होइन बुझ्न त बुझेका छन् तर कतिपय कुराहरू सेनाका कुराहरू चाहिँ तपाईँको सुरक्षाकर्मीको कुराहरू यिनीहरूले बुझ्न पनि सक्दैन अब संविधानले त्यो अधिकार दिँदैन सेना परिचालनको अब सेनालाई मौखिक भनेर त्यो कु गर्ने आँट हाम्रो प्रधानमन्त्रीले भनेर नेपाली सेनाले मान्दैन कि होइन यस्तो छ क्या फेरि मैले अहिले पनि अरूको चाहिँ अलिकति रेफरेन्स लिएँ अब मेरै काका खेमरा सेनाई काकासँग मैले अस्ति संवाद गराएको थिएँ काका के हुँदैछ अब होइन के छ सूचना तपाईँसँग भनेको भाउ असारसम्म जे हुनु छ असारभित्रै हुन्छ असारभित्र पनि भएन भने कहिले पनि हुँदैन भन्नुभएको छ उहाँले हेर्नुहोस् परिस्थिति पनि त्यस्तै हुँदै आएको छ हेर्नुहोस् त काकाको त दुईवटा असार जानुलाई होइन यो यही असार भने अहिले चाहिँ 81 असार काका कि 82 असार भनेर 81 असार के 80 पनि उहाँले त्यही नै भन्नुहुन्थ्यो बाबु भदौ छ भन्नुहुन्थ्यो त्यस कारण अहिले अहिले त परिस्थिति त्यस्तो भएर आयो नि त त्यस कारणले गर्दाखेरि अब केही हुन्छ कि भन्ने हाम्रो आशंका तर मान्छेले त भनिसके सेना हाई अलर्टमा छ होइन त्यो कुरा तर मेरो पनि कुरा चाहिँ के भन्दा अब यसै नभए उसै नभए होइन यो चाहिँ तपाईँको छोटा राजाहरूलाई पाल्नुभन्दा बरु चाहिँ तपाईँको चाहिँ राजा प्रचण्ड र सेनाको टाउका टाउको जोडियो भने घाँटी जोडियो भने त्यसले भलै गर्छ जस्तो लाग्यो क्या मलाई चाहिँ अहिले चाहिँ यो लथालिङ्ग सुरक्षा व्यवस्था पनि त्यस्तै छ नेताले गिजो लिएको छ प्रहरी प्रशासनलाई त्यस्तै गिजो लिएको छ सिआइबीलाई गिजो लिएको छ हेर्नुहोस् कसैलाई कुन मन पर्दैन कसैलाई कुन मन पर्दैन धन्न सेनालाई छुन सकेका छैन अरूलाई यिनीहरू सबै ध्वंस बनाइसक्यो सशस्त्रमा त्यस्तै छ त्यस कारण कर्मचारी प्रशासन त्यस्तै छ त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले हिजो एउटा अन्तर्वार्ता भन्दै हुनुहुन्थ्यो अहिले त प्रधानमन्त्रीलाई पनि चिया ल्याइदियो भन्दा 10 मिनट ढिला गर्छ अरे हेर्नु मैले क्या भयो त्यो तपाईँले मलाई भने हो नि त्यस्तो त्यस्तो भनेर सुनेँ मैले त्यस कारण यो हुन हुन पनि सक्छ यो होइन पिउनै टेर्दैन अब हेर्नुहोस् होइन भातै चाहिँ त टाइममा पाउँदैन होला अब गाह्रो छ नि त्यही गर्दा यो काम चलाउ भएर बालटारमा बस्ने कुरा गाह्रो हो जति चाहिँ एचपिडी पावर हुन्छ यो चाहिँ काम चलाउ पावर भनेको चाहिँ त्यो अलिकति कमजोरै हुन्छ त्यही कारण अझै पनि म के भन्छु भने प्रचण्डसँग प्रशस्त दिन बाँकी छ अहिले तपाईँले भने जस्तै 3 दिनमा एमाले र काङ्ग्रेस चाहिँ मिल्छ भने अझै 7 दिनको समय बाँकी छ माओवादी र काङ्ग्रेस किन नमिल्ने त्यसमा पनि अर्को कुरा प्रचण्ड र शेरबहादुर केपी शर्मा ओलीको क्यारेक्टरको थोरै कुरा गरौँ क्या हामी क्यारेक्टरकै कुरा गर्ने हो भने प्रचण्ड यति दानी मान्छे छन् नि 2 ठाउँबाट हारेको माधव नेपाललाई ल्याएर प्रधानमन्त्री बनाइदिए प्रचण्डले ओलीलाई 2-2 चोटि प्रधानमन्त्री बनाइदिए यो त रोस्टमबाटै भने प्रचण्डले ओलीजी तपाईँले 1 चोटि पैसा तिर्नुभयो अझै 1 चोटि तिर्न पाइन्छ भन्नुभएको छ उहाँले रोस्टमबाट देउवालाई प्रधानमन्त्री बनाए हेर्नुहोस् त्योभन्दा अगाडि झलना छनालाई प्रधानमन्त्री बनाए प्रचण्डले त्यसले गर्दा प्रचण्डले धेरैलाई बाबुराम भट्टराईलाई बनाए धेरैलाई प्रचण्डले प्रधानमन्त्री बनाएछन् तर यही कार्यकालको कुरा गर्दाखेरि पनि सभामुख एमालेलाई दिए उनले गठबन्धन फेरेर आफूलाई अस्थिर जनाउ अरू आफूलाई अस्थिर अरूले भन्दै गर्दाखेरि इभन त्यो एकीकृत समाजवादीले आफ्नो प्रतिवेदनमा अस्थिर भनेर लेख्दा पनि सभामुख एमालेलाई दिए उपसभामुख राष्ट्रपतिलाई दिए राष्ट्रपति काङ्ग्रेसलाई दिए उपराष्ट्रपति मधेस केन्द्रित दलहरूलाई दिए त्यस पछाडि मात्रै राष्ट्रसभाको अध्यक्ष आफूले लिए त्यही संवैधानिक परिषदमा हिजो बैठक बस्न नसकेर कत्रो समस्या भएको थियो भन्नुहोस् त ओलीले बैठकै नडाक्ने होइन त्यहाँ तपाईँको विपक्षी दलहरूलाई डाक्दै नडाक्ने त्यस कारण त्यहाँ चाहिँ तपाईँको एउटा प्रोपोर्सनल रेसियो हुनुपर्छ भन्ने हिसाबले उनले त्यो कदम गरेको पनि त कतिले अब यसलाई अस्थिर यो त्यो भने तर
कतै न कतै त्यो त ठिक कुरा त हो नि त, जस्तो काङ्ग्रेसको पनि सहभागिता भयो होइन, तपाईँको एमालेको पनि सहभागिता भयो र साथसाथै राष्ट्रिय सभाको अध्यक्ष भएको हुनाले माओवादीको पनि समान सहभागिता भयो, उनले एक्लै त बाँडे त लिएन नि। ठिक छ, म टुङ्गै त थियो, हेर्नुहोस् है, यो गरे उनले प्रधानमन्त्री सबैलाई बाँडे, हेर्नुहोस् है, त्यस पछाडि एमाले 17 पटक हराएको राष्ट्रपति प्रधानमन्त्रीमा हराएको रामचन्द्र परियारलाई ढ्याक्कै काँध हालेर राष्ट्रपति बनाइदिए। हेर्नुहोस् मैले सुनेअनुसार प्रचण्डले अस्ति राष्ट्रपतिज्यूलाई गएर यही भन्नुभयो, तपाईँलाई एमाले कतिचोटि हरायो प्रधानमन्त्रीमा? 17 चोटि। हेर्नुहोस् रोस्टममा जाँदै आउँदै फर्किँदै गर्दाखेरि कति चाहिँ तपाईँलाई त्यहाँ दुःख भयो, तर मैले ढ्याक्कै काँधै हालेर राष्ट्रपति बनाइदिएँ तपाईँलाई। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि तपाईँले संविधानको मर्म र भावना अनुरूप काम गर्नुहोस्। उहाँले राष्ट्रपति पनि बनाएको सत्य हो, उता रासोपाको चाहिँ उपसभामुख बनाउनु भयो उहाँले नि, एमालेको सभामुख, उता मधेसतिरबाट उपराष्ट्रपति। हेर्नुहोस् है कस्तो मिलाएको छ क्या उहाँले, होइन सबै चाहिँ जात जाति भाषा धर्म संस्कृति हिमाल पहाड चाहिँ तपाईँको तराई सबै मिलाएर चाहिँ उहाँले एउटा चाहिँ तपाईँको चाहिँ कमसेकम एउटा कर्मचारी चाहिँ संयन्त्रमा पनि त्यही हिसाबको अनि राज्यको संवैधानिक अङ्गमा पनि त्यही हिसाबको उहाँले चाहिँ यो भागभन्डामा पुर्याउनु भएको छ। त्यस पछाडि उहाँको अधिकारै थियो कि राष्ट्रिय सभाको अध्यक्ष चाहिँ आफ्नो पार्टीको पाउनु पर्ने, त्यो त अधिकारै थियो, त्यहाँ पनि एमाले अङ्कुश लाउनु खोजिरहेको थियो, उनले त्यो आफ्नो बनाइ छाडे त्यहाँ चाहिँ। त्यस कारण त प्रचण्डले चाहिँ तपाईँको चाहिँ दिन जाने छन्, अब उनलाई अब यिनीहरूले दिन्छ कि दिँदैनन्, हेर्नुहोस् त्यो चाहिँ उनले हेर्न बाँकी छ। हो त्यसकै पनि अब परीक्षा चाहिँ काङ्ग्रेसलाई त प्रचण्डले ठुलो गुण लाएको हो नि सर, यदि आज राष्ट्रपति एमालेको भइदिएको भए के हुन्थ्यो सर? हिजो 76-2 अनुसार केपी ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि राष्ट्रपति विद्यादेवी भण्डारीले 76-3 अनुसार आह्वान गरेर अनि आफैले फेरि पछि केपी ओलीलाई प्रधानमन्त्री घोषणा गरे होइन? 76-3 अनुसार काङ्ग्रेसले त्यति पनि चाहिँ चित्त नबुझेर धन्य संसद विघटन गरे होइन, मध्यरातमा संसद विघटन गरे होइन, रातको दुई बजे गएर काङ्ग्रेसले बेच्नु मिल्छ भने शेरबहादुर देउवाले त्यति बेला भने होइन भने क्या केपिजीले कस्तो चाहिँ तपाईँको केपिजीले भने राष्ट्रपतिलाई सुनेर मध्यरातासँग सुत्नुहुन्थेन भनेर शेरबहादुर देउवाले भाषण गरे रबर स्ट्याम्प भनिने गगनहरू होइन हो। अब आज नेपाली काङ्ग्रेसले यस्तो उधारो प्रधानमन्त्री त्यही पनि चुनावी प्रधानमन्त्री केपी शर्मा ओलीले दिएला, चुनावी प्रधानमन्त्री त्यही पनि एमाले त्यही पनि केपी शर्मा ओलीले काङ्ग्रेसको पोल्टामा किस्तीमा हालेर, यो त नेभर, यो त सूर्य पश्चिमबाट उदाउँछ भने आत्ते हो। तर अहिले माओवादीले नेपाली काङ्ग्रेसलाई किस्तीमै हालेर 2 वर्ष प्रधानमन्त्री दिइसक्यो, अफर गरिसक्यो 2 वर्ष के रेस्ट सबै दिउँ न, ए बाबा एकजनै होस् कि बरु बरु दिनु छ भने प्रचण्डलाई देऊ होइन, नभए बरु देउबा नै चलाऊ, तिमी नै खाऊ कि ठिकै छ हो। अब यसमा पनि फेरि जम्मा 3 दल मिल बन्दाखेरि हुँदो रहेछ, हेर्नुहोस् राष्ट्रपति काङ्ग्रेस र माओवादी माओवादी 3 मिल्दाखेरि चाहिँ तपाईँको सरकार बन्दो रहेछ। अब यहाँ त कति मिल्न पर्ने, सबै चाहिँ जुका जस्तो सबै जान्छौँ सरकारमा भनेर बसिया छन्। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अब यहाँ कस्तो हुन्छ भन्दा भनौँला राष्ट्रिय सहमति भन्ने, तर काम जति आफ्नै चाहिँ तपाईँको मिलोमतमा हुन्छ यिनीहरू दुइटाको, अरू सबै तलका दलहरूलाई चाहिँ मन्त्री भागभन्डाको मात्रै कुरा हुन्छ, उनीहरूलाई चाहिँ खाने मुख जोगाइदिने काम मात्रै हुन्छ। अब यस्तो चाहिँ तपाईँको हुस्सु नेपाली काङ्ग्रेस पार्टी छ भने चाहिँ अब हामीले भन्नु केही छैन होइन, होइन भने नेपाली काङ्ग्रेसले एकै कुरा बुझोस् भन्दा बरु प्रचण्डले नै ताउकाको मूल्य तोकिनी र तोक्ने दुईजनै मिलेर बरु झन्डा पनि गाँसे, चुनावमा पनि सँगसँगै लडे होइन, तितो मिठो गरे, अब अहिले पनि अस्ति प्रधानमन्त्रीको अफर लिएर गएकै रहेछन् 2 वर्षको निमित्त, तर अब चाहिँ उनीहरू कसरी हो चाहिँ तपाईँ बालकोटतिर चाहिँ लडक्क लागे, अब यसको परिणाम चाहिँ तपाईँको नेपाली काङ्ग्रेसले भोग्नुपर्छ। अब यो पनि हेर्नु होला, यो पनि अब नेपाली काङ्ग्रेसको दोस्रो पुस्ताले चाहिँ यदि भोलि नेकपा एमाले बेमान गर्यो भने त्यो सम्पूर्ण दोष शेरबहादुर देउवालाई लगाएर शेरबहादुर देउवालाई पार्टीबाट निकाल्न क्या, हेर्नुहोस् त्यो चाहिँ गगन विश्वप्रकाशहरूको दाउ छ, त्यो शेखरहरूको दाउ छ। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि उनलाई थाहा छ एमाले धोका दिन्छ, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदैनन् त्यो पनि थाहा छ, तर त्यसको दोष सबै कुरा शेरबहादुर देउवाको टाउकोमा थुपारेर ऊ चाहिँ आफू चाहिँ पानीमाथिको ओभानो भन्न चाहन्छ र आफूले भाग चाहिँ तपाईँको पाउनको निमित्त भाग शान्तिको निमित्त यो गरिरहेको छ उसले। अब यो 2-3 कुराहरू चाहिँ कमसेकम राष्ट्रिय राजनीतिमा यत्रो खली खाएको बड्डाहरूले कमसेकम बुझ्नुपर्ने हो। अब हामी मेरै चाहना भन्नुहुन्छ भने त यो 3 सिद्ध्याउनै पर्छ, हेर्नुहोस् यो 3 कामै लाग्दैनन्, हेर्नुहोस् है चौथो व्यक्ति चाहिन्छ यो भनिरहेको छौँ हामीले त, तर के गर्नुहुन्छ? अब वरिपरि चाहिँ तपाईँको चाहिँ घुमिफिरी रुम जाटार भने जस्तो, अब म्युजिकल चेयर खेरे जस्तो,
अब काँग्रेसको सभापति शेरबहादुर, संयुक्त दलको नेता शेरबहादुर, एमालेको अध्यक्ष ओली, संयुक्त दलको नेता ओली, अनि माओवादीको अध्यक्ष प्रचण्ड, संयुक्त दलको नेता प्रचण्ड। अब अरू मान्छे त आउने कुरै भएन, कस्तो छ हेर्नु फेरि। ओली भए के, देउबा भए के, होइन प्रचण्ड भए के, हामीलाई खास लेना देना छैन, जनताले पाउने पनि केही होइन, तर देशले एउटा स्थायित्व लियोस् भन्ने हो यो बाणी चुडी कतिजना खान्छन् भन्ने कुरा हो। सर म अलिकति फरक कुरा जोडेँ ल, एउटा क्याप्टेन रामेश्वर थापाको घर चपली हाइटमा मध्यरातमा यो सम्झौता भयो एमाले र काङ्ग्रेसबिच 12:15 जाँदा होइन। अनि एउटा व्यवसायीको घरमा बसेर सम्झौता गरिन्छ, व्यवसायीको चिया खाएर सम्झौता गरिन्छ, भोलि यो देशको प्रधानमन्त्री को बन्ने भन्ने सम्झौता व्यवसायीको घरमा बसेर गरिन्छ भने अनि त्यो देशको प्रधानमन्त्रीले जनताको हितमा काम गर्छ कि त्यो व्यवसायको हितमा काम गर्छ। अब यो त इतिहासै यस्तो छ त, हेर्नुहोस् व्यवसायले पालिदिएको पार्टी छ, व्यवसायले बचाइदिएको पार्टी छ। हेर्नुहोस् चुनाव खर्च व्यवसायले दिनुपर्छ, यिनीहरूलाई नेता बनाएर जिताएर व्यवसायले ल्याइदिनुपर्छ, सांसद यिनीहरूले बनाइदिन्छ, व्यवसायले बनाइदिन्छ। होइन यो चाहिँ देशको राजनीतिमा यो किसिमको अमर्यादित काम गर्नुहुन्छ, कुनै व्यवसायको घरमा बसेर मार्सी भात खाएर गर्ने कहिले सहमति, कहिले कुनै व्यवसाय के नीरज गोविन्द श्रेष्ठको घरमा बसेर गर्ने, कहिले क्याप्टेन रामेश्वर थापा घरमा बसेर बस गर्ने, अनि यिनीहरू के व्यवसायहरूका व्यापारीहरूका हली हुन्? होइन यो यही कुरा पनि हो, तपाईँले भनेको र सत्य कुरा हो। व्यापारीको हो, व्यापारीको चाहिँ तपाईँको चाहिँ पोलिटिकल इथिक्स हुँदैन, उसको चाहिँ तपाईँको व्यापारमा मात्रै हुन्छ। हेर्नुहोस् त्यसले गर्दा कतिपय गोप्य कुराहरू गर्दाखेरि बरु कि पार्टी कार्यालय खोलाइ हुन्थ्यो मध्यरातमै, हेर्नुहोस् पार्टी कार्यालय बस्या हुन्थ्यो, त्यो नगर्दाखेरि बरु बुढाको निमगोठा बस्या भए हुन्थ्यो, अथवा चाहिँ बालकोट बस्या भए हुन्थ्यो, आफ्नै घर थियो, कार्यकर्ताको घर हो, त्यत्र चाहिँ तपाईँको नेता कार्यकर्ताको घर छ, त्यहाँ बसाए हुन्थ्यो। तर एउटा व्यवसायीको घरमा बसेर यो सम्झौता गरे भनेपछि पछाडि अब त्यो भोलि व्यवसायले के भन्छ भन्दा, ए मैले तिन दुइटालाई ल्याएर मैले सहमति गराइदिए, भोलि भनिदिन्छ। हेर्नुहोस् भोलि हेर्नु होला, शेरबहादुर चाहिँ तपाईँको चाहिँ प्रचण्डको के अरे उहाँको ओलीको चाहिँ तपाईँको चाहिँ अन्त्येष्टि पछाडि रामेश्वर थापाले किताब लेख्छन्, हेर्नुहोस् यसरी मैले चाहिँ डोर्याएर ल्याएर उहाँहरूले चाहिँ सहमति गराएको। अनि डार्क फाइल्सको अडियो प्रकरण लिक भए पछाडि त्यसलाई दबाउनको लागि राज्य संविधान पुरै लाग्दैन त अनि। अब यो त चाहिँ तपाईँको चाहिँ अब किन हामी धेरै बोल्नु, हेर्नुहोस् होइन होइन, जसले यो देशको प्रधानमन्त्री बनाउने हैसियत राख्छ, हेर्नुहोस् है, त्यो व्यापारीको घरमा सम्झौता हुन्छ भनेपछि त ऊ त त्यहाँ बसेर तँ यो लेख तँ यो लेख भनेर उसले लेखाउन लाने होला नि त, यी त व्यापारीको हली होला नि त, अनि त्यसको विरुद्ध कुनै मुद्दा यो राज्य संविधानले लिन्छ जसले यो देशको प्रधानमन्त्री बनाउँछ। अनि त्यस कारणले गर्दाखेरि यो सबै के छ भन्दा ठुला ठुला यस्ता व्यापारीलाई चाहिँ तपाईँको यस्तो पहुँच दिइसके पछाडि उसको विरुद्धमा राज्यले केही कारवाही गर्न सक्छ, उसले कर छले भने अथवा उसको अरू भेस्टेड इन्ट्रेस्ट पुरा गर्नको निमित्त राज्य कसरी लुरुक्क लगाएर जानुपर्ने रहेछ, स्थिति के रहेछ त। त्यस कारणले गर्दाखेरि यो चाहिँ हुनै नहुने चिज हो, यसरी दलका नेताहरू एउटा व्यापारीको हली गोठालो भएर उसले जहाँ बोलाउँछ त्यहीँ गएर सहमति गर्ने, अथवा उसले भोलि त्यहाँ चाहिँ तपाईँ सिसी क्यामेरा फिट गरिरहेको छ कि अनेक गराएको छ कि त्यहाँका गोप्य चिजहरू बाहिर लगेर गर्छ कि होइन, अनेक हुनसक्छ नि। त्यसलाई यस्ता किसिमका कुरामा चाहिँ नेताहरू संवेदनशील हुनपर्ने, तर के गर्नुहुन्छ यस्तै व्यवसायहरूले दिएको कोट लाउँछन् रे नेताहरू, यस्तै व्यवसायले किनिदिएका चाहिँ दौरा सुरुवाल लुई भेटनको जुत्ता लाउँछन्, अनि गिफ्ट त लगाउनु होइन, तर उसकै घरमा बसेर सम्झौता गर्दाखेरि त त्यो सम्झौताको तपाईँको गोपनीयता होला होइन। भोलि त्यो प्रधानमन्त्री गएर बनेर गइसके पछाडि त्यसले कसको पक्षमा काम गर्ला। अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ रका चिप सामन्त गोयललाई होइन, तत्कालीन रका चिप सामन्त गोयललाई एउटा व्यापारीले गएर भेट्छ होइन, उसले ल्याउँछ अनि उसले होटेलमा लान्छ अनि बालवटा छिराउँछ कि, यसमा कुटनीतिक मर्यादा भन्ने हुँदैन? देशको एउटा अर्को देशको खुफिया समेतको चिफलाई एउटा अर्को देशको व्यापारीले मेरो देशको व्यापारीले गएर रिसिभ गर्छ ल्याउँछ भनेपछि उनीहरू बिचको साँठगाँठ के हो? उनीहरू बिचको साँठगाँठको हिसाब किताब हुनुपर्छ कि पर्दैन? राजेश संयन्त्र हेरेर बस्नुपर्छ, यो संयन्त्र छैन यो देश, यो त यिनीहरूले अहिले नि यो देशलाई त देशै बनाएको छैन। हेर्नुहोस् यिनीहरूले यो तपाईँको चाहिँ तपाईँ हामीले भन्न हुँदैन, यिनीहरूले एउटा देशको कुनै पनि देशको प्रान्त जस्तै बनाइसके। हेर्नुहोस् यसलाई यो सार्वभौम सार्वभौम देश हामी भनिरहेछौँ, सार्वभौम देशको हैसियतमा यिनीहरू आफैले चाहिँ बनाएको छैनन् र यिनीहरू आफै हस्तक्षेप आयात गर्छन्। मैले त जमन देख भन्दै आएको छु त, यिनीहरू आफैले हस्तक्षेप आयात गरे। हेर्नुहोस्
प्रीतम सिंह दिल्ली गएको रे प्रधानमन्त्री बनाउन ऊ चार्ल्स मेन्डेज भन्ने को मान्छे हो ल हेर्नुस् त सिआइए निकट मान्छे रे ज्ञानेश्वर चर्च सम्बन्धित भनेर अर्जुन गेवालीजीले ब्लग हालिरहनु भएको छ होइन हिजो परमादेश जारी गर्दा पनि चार्ल्स मेन्डेजको चाहिँ ठुलो हात थियो भनेर उहाँले बोलिरहनु भएको छ यसको यसको फेरि आधिकारिकता मलाई थाहा छैन त्यति मात्रै होइन केपी ओली र राधिका साक्य पनि चार्ल्स मेन्डेजको घरमा खाना खान जानुभएको थियो चार्ल्स मेन्डेज स्वयंले त्यो कुरा ट्विट गर्नुभएको रहेछ ए ल हेर्नुस् त अनि भनेपछि हेर्नुहोस् त ल कुन तहको मान्छे रहेछन् उनी कुन तहको मान्छेसँग कस्ता मान्छेले हाम्रो नेतालाई चलाइरहेछ यता व्यापार मान्छेले चाहिँ तपाईँको हाम्रो नेतालाई घुमाइरहेछ भन्नु न कस्ता नेता मान्छेले चाहिँ हाम्रो नेताहरूलाई चाहिँ डोराइरहेछ अनि कस्ता मान्छेको पछि लगाएर यिनीहरू चाहिँ तपाईँको फेरि राष्ट्रवादी हो हामी देशभक्त यिनलाई नेता भन्ने नेपाली चाहिँ होइन यिनलाई नेपाली भन्ने यिनलाई नेता भन्ने नेपालीहरू चाहिँ म त के भन्ने नेपाली होइन भन्छु कि त्यही भएर चाहिँ तपाईँको मैले भने यी पार्टीका लोट चाहिँ तपाईँको लम्पट यी 20-25 लाख नेता कार्यकर्ताले गर्दा यो देश बिग्रियो आज त्यो रामेश्वर थापा जे गर्दा पनि रामेश्वर थापा र रक्सीको सम्बन्ध चाहिँ के हो भने के आई लभ यु चाहिँ तपाईँको दाई भनेको छ आई लभ यु अर्को भनेको छ हेर्नुहोस् सुन्नु न यो रामेश्वर थापा र रक्सीको सम्बन्ध के हो क्या कसरी सम्बन्ध हुन्छ एउटा मिडिया मालिकको यो देशमा व्यवसाय गरेर बसेको मान्छे हेलिकप्टर उडाइरहेको मान्छेको सम्बन्ध कसरी एउटा खुफिया संयन्त्रको चिपसँग हुन्छ सर यसको विश्लेषण उडाएको मात्रै होइन त्योभन्दा पहिला त उनी क्याप्टेन क्याप्टेन पछाडि अहिले हेलिकप्टरको मालिक मालिक पनि फेरि कसरी उदाएर आइरहेछन् हेर्नुहोस् होइन कसरी चाहिँ तपाईँको उनको बिजनेस चाहिँ एकदम दिन दुई गुणा रात चौगुना चाहिँ फस्टाइरहेछ कसरी उनी टेलिभिजनको समेत मालिक भए पत्र पत्रिकाको मालिक भए हेर्नुहोस् के हिसाबले उनी यो भइरहेछन् होइन अब यो सबै खोज नीतिको विषय छ तर होइन अरू कुरा छोडिदिउ न उनले कमाए ल देशभित्रै भ्रष्टाचार गरे होला नि देशभित्र व्यवसाय गरे होला नि के गरे नि कमाए तर यो त संवेदनशील कुरा होइन भने के आर्मी ठुलो ठुलो हेरेर बस्नु मिल्छ यो कुरामा आर्मीको सुरक्षा संयन्त्र ठुलो ठुलो हेरेर बस्नु मिल्छ प्रहरीको सुरक्षा संयन्त्र ठुलो ठुलो हेरेर बस्नु मिल्छ अब के गर्नुहुन्छ कनेक्सन के हो त कसरी के गर्नु तपाईँ के गर्नुहुन्छ कुटनीतिक मर्यादा हुँदैन आर्मीले अथवा चाहिँ सिआइबीले अथवा कुनै पनि राज्यको संयन्त्रले यसमा चाहिँ आँखा तन्काउन थाल्यो भने दायाँ बायाँ गर्ने राजनीतिमा आँखा तन्काउने भने पनि थर्काइहाल्छन् फेरि यो राजनीति हो त अनि अब यो चाहिँ कुटनीतिलाई यस्तो मार्ने कुरामा उनीहरू फेरि त्यस्तैको सहायता लिएर फेरि सङ्गठनमा हान्न थालिहाल्छन् हेर्नुहोस् गाह्रो छ नि त्यस कारणले गर्दा त्यसै हो त चाहिँ तपाईँको नेपाली सेना चुप्पो लाएर बस्नु परेको अहिले हेर्नुहोस् किन चुप लाएर बस्नु पऱ्यो यस्तो सङ्कट आइलाग्दा त नेपाली सेना त बिहारीबाट बाहिर निक्लिनुपर्छ प्रधान सेनापतिले त यो समयमा त राष्ट्रलाई चाहिँ तपाईँको सङ्कट आएको छ सङ्कट टार्नको निमित्त एउटा निर्णय कदम चाल्न पर्ने थियो त्यति बेला तर सेनाले पनि यो कुरा बुझ्यो हाम्रा नेताहरू सबै हली छन् अब हलीहरूले त जे पनि गर्न सक्छन् त्यस कारणले गर्दाखेरि चाहिँ ऊ पनि अहिले चुप्पो लाएर बसिरहेछ के गर्छन् गर्न त हेरिरहँ भनेर र पूर्व राजा ज्ञानेन्द्र पनि यो बेलामा हेरेर बस्ने होइन हेर्नुहोस् यति बेला अन्त उनको पुर्खाले बनाएको देश हो यो होइन हुन त नेपाली सबै चाहिँ तपाईँको दाजुभाइ दिदीबहिनीले बनाएको देश हो तर कमान्डरको हिसाबले उनको पुर्खाले बनाएको देश हो तर राजा ज्ञानेन्द्र पनि चुप लाएर बसिरहेछन् भनिसके पछाडि अब यहाँ के न के चाहिँ यो सुनामी आउनुभन्दा अगाडिको सन्नट्टा हो भन्ने चाहिँ मलाई कतै न कतै लागेछ होइन सन्नटा आइसकेपछि बल्ल सुनामी आउँछ अनि उथल पुथल हुन्छ त्यसले पछाडि चाहिँ पार्ने त्यो चाहिँ तपाईँ डिजास्टरको लेखाजोखा हुँदैन यो संविधान संशोधनको मुद्दा अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ राप्रपाले समेत यो स्वागत देव गे भनेर जानुको पछाडि यो संविधान संशोधनको मुद्दा जुन अहिले उठाएको छ नि हुन त ड्राफ्टै बाहिर आएको छैन केही कुरा मान्छेले बाहिर ल्याएछन् नि यही कुरा यदि हामीले पत्याउने हो भने जे जे कुरा उठाएको छन् यसले तपाईँ हाम्रो देशमा शान्ति ल्याउँछ कि चाहिँ रगत खोला बगाउँछ अघि दिउँसो आउनुभएको थियो त केही साथीहरू तराईको आगो बल्छ आगो सङ्घीय संरचनामा छोएर हेर त आगो बल्छ आगो अनि के खोजे हो यिनीहरूले अनि पाहाडमा के हुन्छ कोशी प्रदेशको नामाकरण गर्दाखेरि मान्छेको ज्यान गयो हेर्नुहोस् कति घाइते छन् अहिले पनि छुट्टै सेना गठन भनेर चाहिँ त मार्च पास गरिरह्यो त्यो बेलामा त्यो त चुनाव नआउँदो रहेछ हो चुनाव आएपछि त एमाले हुँदो रहेछ नि ठिक छ के भयो कसो भयो सबै त एमाले भएको छैन नि 9-10 हजार भोट त त्यहाँ पनि आएछ नि जिल्लामा त सबै एमाले भइहाल्यो नि पहिचानवादीहरूको नाम भोट आएन रे 9-10 हजार त त्यस कारण त तपाईँले यो बिउ रोपिएको हो र त्यो शक्ति जसले संविधान बन्नुभन्दा अगाडि संविधान बन्न नदिनको निमित्त पहिचानको कुरा गर्नको निमित्त अनेक अनेक कुरा गरेर जात जातीय कुरा गरेर भत्काउनको निमित्त बिगार्नको निमित्त रक्तपात गर्नको निम्ति करोडौँ पैसा खर्च गर्यो अरबौँ खर्च गर्यो त्यही शक्ति त्यति बेला इन्ट्रेस्ट पुरा नभइसके पछाडि
मैले तपाईँलाई एउटा प्रतिवेदनकै कुरा गरेको थिएँ नि, नर्वेको प्रतिवेदनले चाहिँ तपाईँको नेपाली कस्तो जाति रहेछ, त्यत्रो पैसा गर्दा खर्च गर्दा पनि पैसा चाहिँ घप घप खाइदिने तर नजुट्ने, केही बेर जुदे आस्तो गर्ने, हेर्नु दुई चारजना मर्ने पनि तर लास्टमा चाहिँ एक भइहाल्ने हो। अब त्यही शक्ति चाहिँ अब फेरि के गर्न चाहन्छ भन्दा धमिलो पानीमा माछा मारेर अस्थिर राजनीतिको फाइदा उठाएर चाहिँ अब संविधान संशोधनको बहानामा अब पहाडतिर पनि जुदाउने, हिमालतिर पनि जुदाउने, तराईतिर पनि जुदाउने। तपाईँहरूले मधेस आन्दोलनको कुरा भोगिहाल्यो, हेर्नु हजुर सुन्नु न, हिजो डाक्टर केसीको इन्टरभ्यू पनि हेर्दै थिएँ होइन, उहाँले के भन्नु भने 55 अर्ब खर्च भएको छ यो संविधान बनाउनको लागि, यसको औचित्य के भन्नु उहाँले पनि प्रश्न गर्नुभएको छ। विदेशीहरूले त्यत्रो खर्च गर्नुभयो, डाँडा डाँडामा लगेर चाहिँ सेमिनार गरियो, एउटा सेमिनारको बैठकको भत्ता मात्रै 50,000 रुपियाँ बाँडियो भने तपाईँले भन्नुभएको छ, यसलाई तत्काल भत्काउनको लागि त विदेशीले चाहँदैन होला, यसलाई त केही न केही त उनीहरूले पनि त होइन सोचिरह होलान्, यसलाई कार्यान्वयनमा लैजानको लागि पनि संविधानमा छेडछाड गर्न खोजे हो कि भन्ने पनि छन् एक थरी होइन। यहाँ तपाईँको द्वन्द्व फैलाइदिने, द्वन्द्व फैलाइदिए पछाडि फेरि पहिचानको, उहाँले के भन्नुभएको छ भने अघि हाम्रो विजय प्रसाद निसाजीले सङ्घीयतामाथि यदि छोइयो भने पूर्वबाट पहिचानवादी, पश्चिमबाट थारूहरू र मधेसबाट चाहिँ हामी सबै मधेसीहरू एकैचोटि काठमाडौँ घेर्छौँ भन्नुभएको छ। ल हेर्नुहोस्, काठमाडौँ अलग्गै हुन्छ बरु तर हामी छोड्दैनौँ भनेर छन्। त्यो भयो भने नि तपाईँले चाहिँ लेखेर राख्नुहोस्, अब काठमाडौँ घेर्नलाई हिजोको जस्तो गौडा कुरेर बाटो कुहेर बस्दैन, हेर्नुहोस् तराईमा मात्रै आन्दोलन सीमित हुँदैन, त्यो कोसीमा मात्रै आन्दोलन सीमित हुँदैन, त्यो कञ्चनपुरमा मात्रै सीमित हुँदैन क्या, त्यो सबै काठमाडौँ आउँछ। त्यस पछाडि नेवार राज्यको कुराहरू उठ्न थाल्छ, तामसालिङको कुरा उठ्न थाल्छ, हेर्नुहोस् होइन मगरातको कुरा उठ्न थाल्छ, त्यस पछाडि खस राज्यका कुराहरू, कति मान्छे मरे हेर्नुहोस्। त्यस कारण गर्दाखेरि अब यो यसको नेतृत्व किन केपी शर्मा ओलीले गर्दै हुनुहुन्छ होइन, किन चाहिँ तपाईँको उहाँको जीवनको उत्तरार्धमा फेरि मुलुकलाई एकचोटि रक्तपातमा लगेर चाहिँ उहाँ चाहिँ प्रधानमन्त्रीको चाहिँ कुर्चीमा बस्न चाहनुहुन्छ, त्यो चाहिँ बुझ्न सकेको छैन। अनि कसले यसरी चाहिँ त्यो ड्राफ्ट गरेर बालकोट पुर्याइदियो यो कुरा, त बालकोटको दिमाग त होइन, उहाँ त आफै ड्राफ्ट गरेर बसिरहनु भएको रहेछ, लगेर त रेडिमेड रहेछ ड्राफ्ट। त्यस कारणले गर्दाखेरि अब नेपालीहरू अब पनि चाहिँ तपाईँको नबिउजिने हो भने, अब पनि मरेको लास जस्तो भएर बस्ने हो भने, र बुद्धिजीवीहरू पनि अहिले पनि अझ पनि अहिले पनि सडकमा नआउने हो भने र थाहा भएको कुरा जनतालाई सचेत नगर्ने हो भने यो देश हेर्दै जानु होला, ढिलो चाँडो सुमलिया हुन्छ। यो बाघचाल खेल्दै गरेको बाघ या त फेरि सिंह बाख्रा पनि रहेछ, बाघचाल खेल्दै गरेको केपी ओलीको यो फोटो निकै भाइरल छ। हिजो डाक्टर प्राडा डाक्टर सूर्य नकेसीले पनि के भन्नुभयो भने ओली प्रधानमन्त्री बन्ने सम्भावना म देख्दिनँ भन्नुभएको छ कि, अनि यो त मैले अस्ति तपाईँलाई संविधानै देखाएँ त, तपाईँले पनि भन्नुभएको छ होइन संविधान, यदि अब बिराले फेरि के भन्छ होइन छैतर त्यो अनुसार पाइन्छ भनेर बुरुक बुरुक उफ्रिनुहुन्छ होइन माओवादीकै मान्छे पनि। अब यस्तो छ, यहाँ कतिपयलाई के लाग्दो रहेछ भन्दा पार्टीकै लठोत चाहिँ तपाईँको चाहिँ वकिलहरू हेर्नुहोस्, पार्टीकै चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ सङ्गठन छ नि वकिलको पनि, उनीहरूले के भनिरहेछन् भन्दा संविधानको एउटै धारा पनि पटक पटक एक्सर्साइज गर्न पाइन्छ भन्ने यो लजिक गरिरहेछन् क्या लठोतहरूले, हेर्नुहोस् संविधानको एउटै धारा पटक पटक चाहिँ एक्सर्साइज गर्न पाइन्छ भने संविधानको यो मन्त्री परिषद निर्माण गर्ने जो छ नि मन्त्री परिषद गठन गर्ने धारा 76 को 1 र 2 मात्रै राख्नु, 3 किन राख्नु पऱ्यो, 4 किन चाहियो, 5 किन चाहियो, एउटै धारा पटक पटक एक्सर्साइज गर्न पाइन्छ भने संविधानको धारा 1 र धारा 2 बाहेक धारा 3 नै चाहिँदैन। तर संविधानको मर्म के हो भने यो संविधानको मर्म चाहिँ स्थायी सरकार दिने हो भनेर त अघिल्लो पटक नेताहरूले बोलेको हो, तपाईँको सर्वोच्चको व्याख्या पनि त्यही हो, सरकार बनुन्जेलसम्म चाहिँ संसद विघटन गर्न पाइँदैन भनेको हो। तर यहाँ त्यो 76 मा यदि केही नेताहरूले केही तपाईँको वकिलहरूले भने जसरी घुमिफिरी 76 चाहिँ इम्प्लिमेन्टेसन गर्न पाइन्छ भने त आज तपाईँको यो एक थरी मिलेर सरकार बनाउने भए, त्यहाँ चित्त बुझेन भोलि फेरि अर्को घर सरेर प्रतिपक्षसँग सरेर उसले सरकार बनाउने भयो, पर्सि आएर फेरि यता आएर बनाउने भयो, यो त कहिले तपाईँको के भन्छ दिगो नहुने भयो नि त सर। हो अब एउटा तपाईँले कति राम्रो कुरा गर्नुभयो, मैले यही भनेको, अब हामीले अहिले काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ राष्ट्रपति हुनुहुन्छ, नेपाली काङ्ग्रेस र एमाले सरकारमा जाने कुरा छ हेर्नुहोस् है, र एमाले नेतृत्व गर्दैछ, काङ्ग्रेसलाई पनि माओवादीलाई देखाउनु छ, त्यस कारणले गर्दा काङ्ग्रेसले राष्ट्रपतिको कान फुकेर 76 नै लागू गरिदिनुहोस् भनेर भनिसके पछाडि राष्ट्रपतिज्यूले त्यो कार्यान्वयन गर्नुभयो भने र यति बेला त त्यो ओलीलाई अनुकूल हुन्छ, भोलि यो काल त पल्किन्छ, यो त नजिर हुन्छ। क्षेत्रको 2 यदि राष्ट्रपतिले 76 अनुसार कल गर्नुभयो भने त संसद चाहिँ संसद रहँदैन, यो धोकेबाजहरूको क्लब रहन्छ हो, त्यो हुन्छ। अनि अर्को
फेरि अर्को कुरा राष्ट्रपतिज्यूले कुर्नुपर्छ भन्दा एक चौथाइ त फेरि यता पनि पुग्छ, एक चौथाइले तपाईँ विरुद्ध महाभियोग लायो भने के हुन्छ हेर्नुहोस्। तपाईँले धारा 76(2) प्रयोग गर्दै गर्दा, कानुनको अपव्याख्या गर्दै गर्दा, संविधानको संरक्षकले संविधानै चाहिँ तपाईँको चाहिँ च्यात्दै गर्दा, त्यसको पालन नगर्दै गर्दा अर्को पक्षले तपाईँलाई महाभियोग लायो भने त्यो त मुद्दा त सर्वोच्चमा पुग्छ, अदालतमा पुग्छ। त्यति बेला राष्ट्रपतिज्यू पनि कलङ्कको टिको कालो टिको लाउनबाट चोखिनुहुन्न। त्यस कारणले गर्दा कमसेकम तपाईँले विद्यादेवी भण्डारी राष्ट्रपति हुँदाखेरि उहाँ नेकपा एमालेको जस्तो भइदिनु भयो। अब तपाईँ राष्ट्रपति हुँदाखेरि तपाईँ काङ्ग्रेसको राष्ट्रपति जस्तो नभइदिनुहोस् क्या, जनताको राष्ट्रपति भइदिनुहोस्। हेर्नुहोस्, कमसेकम तपाईँले चाहिँ संविधान कानुन चाहिँ तपाईँ कानुनी सल्लाहकार हुन्छ त्यहाँ सचिव सरहको, हेर्नुहोस् उहाँहरूको सल्लाह लिएर मात्रै भोलि पर्ने बाधा अवरोधहरू र यो नजिकले भोलि के हुन्छ, अहिले पो ओलीलाई सफ्टेर पर्छ उनले चाहिँ तपाईँको चाहिँ माने, भोलि ओलीलाई के कानेर चाहिँ तपाईँको प्रचण्ड र चाहिँ शेरबहादुर सरकार बन्ने स्थिति आयो भने त्यति बेला प्रचण्ड सरकार बन्न चाहिँ प्रधानमन्त्री बन्न पऱ्यो भने त यही कुरा लागु हुन्छ। फेरि धारा 76(2) जाने भयो, त्यति बेला जाने भयो नि त, हो त अनन्तकालसम्म जाने भयो त, किनभने यहाँ त धोकेबाजहरूको क्लब छ, क्लब भयो, कसैलाई कसैसम्म विश्वास छैन। हेर्नुहोस् है, यो पुसमा प्रचण्डलाई प्रधानमन्त्री बनाउने बेलामा तपाईँको ओली र देउबा बिच पनि त वार्ता चलिरहेको थियो, हो त, ओलीले देउबालाई धोका दिएको भन्ने कुरा त देउबाले पछि रियलाइज गरे अनि होइन, अब पछि फेरि यता प्रचण्डले धोका दिए भन्ने कुरा आयो। अहिले पनि त देउबालाई त भनेर रहेछ नि त सहमति सरकार बनाऊ भनेर, हो त, देउबाले चाहिँ धोका दिएर उता गएर रहेछन् होइन, त्यस कारणले त्यो धोकेबाजहरूको क्लब भइरहने भयो क्या, 76(2) अड्किरहने हो एउटा। त्यस कारणले गर्दा तपाईँले ठ्याक्कै भन्नुभयो नि, पुस 10 गते भन्दा अगाडि काङ्ग्रेससँग मिलेर चाहिँ तपाईँको चाहिँ चुनाव लडेको माओवादी, पुस 10 गतेको दिन पालुवाटारमा वार्ता गरिरहेको काङ्ग्रेस र माओवादी फुत्त प्रचण्डलाई थुतेर बालकोट पुर्यायो क्या ओलीले, हो त, अनि बालकोट बोलाएको होइन, हो, यता मुखैमा आएको गाँस फोस्ने ओलीले, अब उनकै मुखभित्र पसिसकेको गाँस चाहिँ ल बाबु तिमी पनि भोका छौ भने यसो अलिकति भित्रबाट झिकेर देउवाको मुखमा हालिदिएला नि त, आश्चर्यजनक कुरा यही छ। हस्तो, धन्यवाद, थ्याङ्क यू।